Welcome to our channel. म चाहिँ निक म चाहिँ रोजी आज फेरि हामी दुईजना आएका छौं आलु के भन्छ होला बेबी सिबी फर्सीको मुन्टा अन्डा कालो दाल यो चाहिँ पकोडा मेरो वाइफले बनाएको है दिउँसो खाजा लेट्स डिग इन हरियो खुर्सानी पनि छ है मलाई आज खान मन लागेर यही शेयर गरौँ ल पिरो हुन्छ मैले चाहिँ अलिकति खान्छु ओहो Let's dig in. खाएला La. Cheers, guys. तर हामीले आज अन्डा पनि नखानु पर्ने के है मैले बनाऊ भनिहालेँ पिरो रहेछ खान्छु यो चाहिँ आज घरमा बनाएको आलु चप तिमीले बनाएको नि अनि बाइ द वे गाइस हामी चाहिँ अस्ति गएर रिङ लाइट किन्यौँ त्यही भएर भिडियो क्वालिटी चाहिँ अलि राम्रो आयो होला है भन्ने आशा गर्दैछु एकदमै महँगो थियो प्राइस चाहिँ नभनौँ मम्मीले मार्नुहुन्छ ओहो कस्तो पिरो खोर्सानी एकदमै पिरो हो यो अक्कबरी हो यो डल्ले भन्छ नि यसलाई डल्ले भन्छ पहिला हामीले जहिले डल्ले खुर्सानी मात्रै भन्थ्यो क्या अक्कबरी भनेको मैले तिमीले भनेपछि मात्रै याद गर्न थालेको पूर्वतिर चाहिँ अक्कबरी भन्छ एकदमै मिठो भएको छ आलु चप पनि तातो भन्दा चिसो मिठो भएको दाल पनि मिठो भयो अनि कालो दाल चाहिँ हाम्रो हिजोको थियो अनि मैले चाहिँ धेरै कालो दाल खानु हुँदैन किनभने थाहा पाउन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् अनि बल्ल भन्छु म तिमी अन्डा नुनमा घोलेको हो त्यत्तिकै घोलेको होइन मैले पिरो धेरै खानु यसो खाएँ युकेमा के फर्सीको मुन्टा पनि पाउनुपर्ने क्या है अब लगाउने नि घरमा होइन क्या बिक्री पनि गर्नुपर्ने कि उनीहरूले सिबी यो सिबी भाटबाट पनि ल्याएको है कुहिसकेको थियो अस्ति नै लिएको होला कतिजनाले लेबर चेन्ज गऱ्यो हिउँदै सिमी तिमीले मलाई यो लगाउँ न त्यो लगाउँ न भनेर सोध्छौ नि भेजिटेबल मलाई त्यति बेला चाहिँ त्यस्तो खाम हुँदैन तर हालेर पकाइसकेपछि चाहिँ कस्तो मिठो हुन्छ यो आलु चाहिँ रातो आलु हो पाक्न अलि टाइम लाग्दो रहेछ
निलो आलु चाहिँ काठमाडौँमा चाहिँ जहाँ पाइले नपाउँदो रहेछ। पाउनु त पाउँछ अरे। तर यहाँ छैन। पाक्नु टाइम रातो चाहिँ सानो हुन्छ। रातो चाहिँ सानो हुन्छ। यो रातो हो क्या? निलो आलु मिठो हुन्छ नि त। याद किन्न आएको। यो नि मिठो छ तर निलो जस्तो अहिले छैन। यो भात पनि एकदम मिठो लाग्यो मलाई त पोखराबाट ल्याएको। आलु भन्दा नि यही मिठो। मलाई चाहिँ बेसी मनपर्छ। तपाईँहरूले मलाई मासु मात्रै मनपर्छ भन्नुभयो ठान्नुभयो होला। मलाई मनपर्छ सबै। तर मासु चाहिँ एकदम बढी मनपर्छ उसलाई। पिरो खाना अस्तिदेखि मैले पिरो खाएको थिएन। फेरि तिम्रो खोकी च्याप्ने हो कि? नखा है। आज त कति धेरै खायो। थोरै भात थाप्नु पर्यो। तिमीलाई? मैले अहिले धेरै खानुको कारण चाहिँ हामीले अहिले बिहान त्यति बिहान भात खाँदैनौँ। बिहान चाहिँ लाइट ब्रेकफास्ट गर्छौँ। त्यही भएर राति चाहिँ मलाई मजाले कसेर खानु मन लाग्छ। सो म चाहिँ भात थापेर आउँछ है। हिजो राति चाहिँ म सुतिरहेको थिएँ। ऊ चाहिँ सुत्यो होला। म 10 बजी निदाएको छु। ऊ चाहिँ निदायो होला भनेको त 12-1 बजीतिर चाहिँ 12-1 बजीतिर चाहिँ पुरा कुतुरुम गरेर चाउचाउ खाइरहेको। उसलाई चाहिँ रातभरि सुतेर भोक लाग्छ। तर मलाई पनि त्यस्तो हुन्छ रातभरि सुतेर। ल गाइस अलिकति थापे। आज चाहिँ धेरै नै खाएँ। म चाहिँ मासु भन्दा पनि धेरै खाएँ आज त। मासु भन्दाखेरि नि यो एकदम मिठो क्या। अलिकति थापे नि। सरी एक्सक्युज मी। के कुरा भन्दै थियो बेबी? तिमीले हिजो राति चिट गरेको? नभन नि त्यस्तो त। भन्दै चिट गरेको भन्नाले ल जहिले पनि छिटो सुत्यो। 10 बजी अस्ति 10 बजीतिर सुत्यो। धेरै काठमाडौँ आएपछि क्या ढिलो भनेको 11 पोखरामा चाहिँ हामी एकदम ढिलो सुत्यो। 2-3 बजी उसले गर्मीले नि। अनि यहाँ आएर चाहिँ जस्ट 9-10 बजीतिर शीतल भयो नि होला। छिटो सुत्छ। अनि म चाहिँ निदायो 12-1 बजीतिर मुसाले खुचुरुङ प्लास्टिक बजाएको क्या। यस्तो हेरेर खाइरहेको मुसा। अनि गाली गरेको मैले निम्नैमा गाली गरेको थिएँ। अनि मम्मीले यस्तो रे केटाकेटी हो हिजो राति त मलाई तर्साउन दिएर। अनि कति बजीतिर मम्मी भनेको? 11-12 बजीतिर हो। अनि 11-12 बजीतिर त म चाउचाउ खान उठेको थिएँ। मम्मी के तर्साउनु दिएको थियो र भनेको त
खस्राङ प्लास्टिक बजा जस्तो खस्राङ गरेको गऱ्यो भन्थ्यो अनि मम्मी मैले चौचा खाएको क्या गोडामा भनेको अनि बोलाउँदाखेरि किन नबोलेको त भन्थ्यो अनि मैले कानमा हेडफोन लगाएको थिएँ क्या फेरि युट्युब उसलाई डिस्टर्ब हुन्छ भनेर अनि त्यही भएर मम्मीले बोलाएको सुनिनँ फेरि अनि मम्मी त फेरि रातभरि ल डराउँदैन मलाई भनेर चाहिँ बिहान उठेर हाँस्दा गाली गरेको नि तिमीमा के भन्नु एकचोटि भातका हाने थियौ अनि अनि मलाई केही थाहा भएन कस्तो केहाम भएर खाएको हो क्या भने अनि तिमी सुतिहाल्यौ किन हो त्यत्रो नसुन्ने फेरि म आजकल राति जति ढिलो सुते पनि बिहान 8-9 बजे 7-8 बजे निन्द्रा खुलिहाल्छ आजको बात कति धेरै थियो भात धेरै हाल्यो भने त ठिकै छ कहिलेकाहीँ त धेरै भात हालेर पनि खाएको हेर्न मजा आउँछ नि त तपाईँहरूलाई होइन मैले थोरै आज मैले बिस्तारै पनि खाएँ मैले थोरै मात्रै खान्छ भन्नु होला आज देख्नु भयो नि कति खान्छु मैले खाएँ भने एक्ज्याक्टली कम त हालेको मैले यति थियो अनि फेरि तपाईँको यो पनि खाएँ होइन तिमीले पहिला कम खान्थ्यो अहिले बिहान खाना छोडेपछि चाहिँ एकदम बेलुका हामीले पोखरामा चाहिँ बिहान पनि भात खान्थ्यो बेलुका पनि भात खान्थ्यो त्यति बेला चाहिँ उसले कम खान्थ्यो लिमिट खान्थेँ अहिले पनि काठमाडौँ आएपछि बिहान हामीले बिस्किटहरू त्यस्तो खान्छ बिस्किट कफी वाइवाईहरू सोचौँ मम्मी र म अघि भात खान कुरा गरेको क्या भात खान जानु बेला भात थाप्न जानु बेला बेसै मिठो भयो भन्छ मम्मीले अनि मासुभन्दा नि मिठो है भनेको मैले अनि यो दाल पनि बेसै मिठो रहेछ क्या मम्मी भनेको क्या मुलिङको दाल एकदम मिठो अनि भात पनि सबै आज चाहिँ मैले मसुरा पकाउने भनेको थिएँ तर यो सिबी चाहिँ कुहिन लागिसकेको रहेछ कि अनि कुहिएको फालिदिएँ अस्ति लिएको गोलबेडा यति फालिदिएँ मैले कुहियो रहेछ कुहियो कति धेरै फालिदियो अनि खुर्सानी पनि सबै कुहिसकेछ अब सुकिसकेछ कुहिएकोहरू चाहिँ फालिदियो यसलाई यस्तो गर्नुपर्छ सबभन्दा धेरै चाहिँ गोलबेडा फाल्यो यसलाई पत्रिकामा पोको पारेर फ्रिजमा राख्नुपर्छ क्या अनि केही हुँदैन मुखलाई खाएर ल फिनिस गाइस चिल्लै आज यति धेरै खाइयो कि मलाई यहाँबाट उठाउन अब डोजर चाहिन्छ फिनिस गाइस चिल्लै है अस्तिले चाहिँ कसले हो अलि ठुलो प्लेटमा खाँदैन भन्नुभएको थियो अलिकति चाहिँ बढेछ पहिलाको भन्दा चाहिँ प्लेटको साइज अलिकति ठुलो रहेछ यो चाहिँ यस्तो भएकोले भातहरू अडिन्छ धेरै तर पहिलाको प्लेटमा भन्दा चाहिँ यसमा धेरै जान्छ ल गाइस अब यतिखेर अब चाहिँ उसलाई चाहिँ यत्रो ठुलो प्लेट कटिँदैन मैले के मम्मीलाई घरिघरि सोधिरहेको छु मम्मी हामीसँग योभन्दा अलिक ठुलो थाल छ र भन्छु है मम्मीले तपाईँहरूलाई त्यो डेप्ची थाहा छ कि छैन डेप्ची हुन्छ नि यत्रो त्यसको चाहिँ लिड छ कि ढक्कन भोलिपल्ट त्यसमा खाँदैन मलाई तपाईँहरूले ठुलो थालमा खानु भनेर कमेन्ट गर्नुभयो भने म कि त्यो डेप्चीको ढक्कनमा कि त टपेसमा टपेसमा बसेर खान्छु मजाले ल गाइस भिडियोको क्वालिटी कस्तो आयो होला प्लिज कमेन्ट गर्नुहोस् अलि इम्प्रुभ भएको जस्तो हामीले चाहिँ रिङ लाइट किनेर आएको है जहिले पनि अँध्यारोमा अलि यस्तोमा खान्थ्यो सो प्लिज हामीलाई फिडब्याक दिनुहोस् होला अनि थ्याङ्क यू गाइज फर वाचिङ हामीलाई यति धेरै माया गरिदिनुहुन्छ है कमेन्टहरू पनि यति धेरै आउँछ कि आजकल रिप्लाई गर्न पनि अलिक नसक्दै नै हुन्छ तर हामी सक्दो रिप्लाई गर्छौँ अनि थ्याङ्क यू एभ्री वान फर सपोर्ट मेक श्योर यु सब्सक्राइब लाइक कमेन्ट सेयर सी यू इन नेक्स्ट भिडियो गाइज स्टे ट्युन till next time peace bye bye